नमस्कार, म अवधि सम्वादमा स्वागत छ, म विनिता केसी। दर्शकवृन्द, अहिले सरकारले बायोमेट्रिक र VLN प्रविधि मार्फत नेपाली कामदार विदेश जाँदा ठगिएको भन्दै केही समयका लागि सरकारले कामदार पठाउनका लागि रोकेको छ। कतिपय व्यवसायी सरकारी यो कदमको विरोधमा छन्। यसै सम्बन्धी कुराकानी गर्नका लागि आज हामीसँग नेपाल मेडिकल व्यवसाय संघका अध्यक्ष सीताराम रेग्मीज्यू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो बायोमेट्रिकका बारेमा लामो समयदेखि आन्दोलन पनि गर्नुभयो, कारण के थियो? यस्तो हो, यसलाई बायोमेट्रिकको विरुद्धमा आन्दोलन भन्दा पनि हामीले सिन्डिकेटको विरुद्धमा आन्दोलन गरेका हौँ। जो बायोमेट्रिक प्रणालीको माध्यमद्वारा सिन्डिकेटलाई नेपालमा भित्राइयो स्वास्थ्य परीक्षण गर्ने नाममा, त्यो चाहिँ नेपाल सरकारको कानुन भन्दा पनि विपरीत, सर्वोच्च अदालतको नजिर भन्दा पनि विपरीत, र खास गरी व्यवसायीहरूले प्रतिस्पर्धात्मक रूपमा व्यवसाय गर्न पाउनुपर्ने अधिकार भन्दाको पनि विपरीत, र सर्वसाधारण जनताहरू जो थोरै मूल्यमा जान पाउँथे, थोरै शुल्कतिर जान पाउँथे, यो बायोमेट्रिक प्रणाली भित्राएर सिन्डिकेट गरिसकेपछि 700 रुपियाँ भिसा फी र 3000 रुपियाँ स्वास्थ्य परीक्षणको शुल्क तिर्दा हुने ठाउँमा 18,000 देखि 20,000 रुपियाँसम्म पैसा लिने वातावरण बनाइयो, र त्यसको विरुद्धमा हाम्रो लडाइँ 4 वर्षदेखि हाम्रो सङ्घर्ष हो। यो खासमा ठगिन्छन् चाहिँ नेपालीहरू कसरी यो बायोमेट्रिकमा, यसलाई अलिकति बताइदिनुहोस्। मैले अहिले पनि तपाईँलाई भने, जस्तै यो बायोमेट्रिक प्रणाली 2072 साल असार 25 सुरु भयो नेपालमा। त्योभन्दा अगाडि नै सुरु न यसलाई नगरौँ भनेर हामीले धेरैचोटि उहाँहरूलाई आग्रह अनुग्रह गरेका थियौँ, यो ठिक छैन भन्ने कुरा। तपाईँलाई ठगी कसरी हुन्छ भने, हामीले त्योभन्दा अगाडि भिसा शुल्कको बाबत प्रति व्यक्ति एउटा कामदारले 700 रुपियाँ पैसा तिर्दाखेरि हुन्थ्यो भिसाको लागि, ऊ जान पाउँथ्यो, र स्वास्थ्य परीक्षणको नाममा 3000 रुपियाँ तिर्दाखेरि उसको स्वास्थ्य परीक्षण हुन्थ्यो। मतलब 3700 रुपियाँमा उसले चाहिँ भिसा लाउनुभन्दा अगाडि उसको भिसाको प्रोसेसको काम सबै सकिन्थ्यो। तर यो प्रणाली भित्राइसकेपछि उहाँहरूले के गर्नुभयो भने, बायोमेट्रिक प्रणालीबाट बायोमेडिकल गर्नुभन्दा अगाडि एउटा अनलाइन भन्ने सिस्टम उहाँहरूले भित्राउनु भयो। त्यहाँ अनलाइन गरे बापत $30 एकजना व्यक्ति बराबर $30 त्यहाँ हाल्नुपर्ने हुन्छ, त्यहाँ पैसा त्यो तिर्नुपर्ने हुन्छ, त्यो प्लस आर्थिक भार उहाँहरूले त्यो आर्थिक के भन्छ त्यो कामदार गरिब कामदारमाथि थप्नुभयो। त्यस पछाडि उहाँले के गर्नुभयो भने, अर्को त्यस्तै प्रकारको एउटा चाहिँ सिस्टम डेभलप गर्नुभयो जसलाई ओएसी भनेर भनिन्छ। ओएसी भनेको वन स्टेप सेन्टर, जहाँ चाहिँ सबै म्यान पावर व्यवसायीहरूले मलेसिया जाने कामदारहरू जतिको पासपोर्ट त्यहाँ लगेर सङ्कलन त्यहाँ लगेर राख्नुपर्छ। त्यो सङ्कलन गरे बापत एउटा पासपोर्ट सङ्कलन गर्दाखेरि ओएससीको नाममा 3200 रुपियाँ पैसा लियो, अनि त्यस पछाडि फेरि त्यो सङ्कलन गरेको पासपोर्ट गैरी धाराबाट कुपन रोल ल्याउँदा यहाँ मलेसियन एम्बेसी यहाँ तपाईँलाई पनि थाहा छ होला, त्यहाँसम्म ल्याइ पुर्याउँदाखेरि 2800 रुपियाँ लियो एउटा पासपोर्ट बराबर है। यसो गरेर विभिन्न ठाउँमा तपाईँको चाहिँ यी नाजायज खालका कम्पनीहरू खोल्दै, त्यो गरिब कामदार जो चाहिँ विदेशमा गएर दुई पैसा कमाउँछु भनेर जान्छ, त्यो जाने कामदारलाई जानुभन्दा अगाडि नै ऋणको भारी बोकाएर पठाउने काम गरियो, र त्यसरी त्यो विभिन्न ठाउँमा कलेक्सन गरेको पैसा विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पार्दै ठगी गर्ने काम गरियो। र यो ठगी पनि तपाईँको अन्तर्राष्ट्रिय सङ्गठनसम्म मिलेर यिनीहरूले एउटा ठुलो जालो बनाएर एउटा चाहिँ त्यस्तो खालको सङ्गठित, एउटा अपराधै भन्छु म, यो ठगी मात्रै होइन, त्यो सङ्गठित अपराध भएको छ। एउटा गरिब कामदार जसले घरमा आफ्नो आमाको अन्ति बेचेर पैसा लिएर आएको हुन्छ, जसले तपाईँको चाहिँ गाउँको पाखो बारी बेचेर चाहिँ विदेश जाने एउटा सपना बुनेर चाहिँ काठमाडौँ भित्रिएको हुन्छ, या अन्य भित्र ब्याजमा पैसा लिएर गाउँका साथीहरूसँग पैसा लिएर आएको हुन्छ, त्यस्तो अप्ठ्यारो गरी लिएर आएको पैसालाई विभिन्न ठाउँमा ढाट हालेर यहाँका यी जान्ने मान्ने धनी बनाउँदाहरूले चाहिँ पैसाहरू कलेक्सन गर्ने र आफूले बाँडेर खाने, केही सीमित व्यक्तिहरूले बाँडेर खाने, र यो यस्तो खालको ठगी मैले विरलै रूपमा संसारमा देखेको छु। यस्तो खालको ठगी मैले सुनेको पनि छैन, खुलेआम रूपले यहाँ भइरहेछ, भइरहेछ, र अहिले त मैले चाहिँ केही व्यवसायहरू यसको विरोधमा पनि छन् भनेपछि, अब यसको पनि विरोध गर्ने मान्छे कोही हुन्छ भने अब त्यसलाई के भन्ने, त्यो त्यो लाई त्योभन्दा ठगीको अर्को चाहिँ पराकाष्ठ के हुन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि एउटा चर्को ब्याज दरमा एउटा ऋण लिएर आफ्नो रोजीरोटीको एउटा पाखो बारीलाई नै उनीहरूले बेचेर एउटा साधारण नेपाली जो धेरै अशिक्षित छन्, अझ बाहिर जाने पनि शिक्षित धेरै कम छन् होइन, उनीहरू एउटा साधारण नेपाली घरको दैलोबाट घर बाहिर निस्कने बित्तिकै ठगिने क्रम सुरु हुन्छ। यो अवस्था आउँछ चाहिँ किन, यो सुरुवात कहिलेदेखि भयो, यो एउटा ठगीको एउटा पराकाष्ठ? हजुर, मलेसिया जाने कामदारहरूको हकमा भन्नुहुन्छ भने, त्योभन्दा अगाडि नै विदेश जाने कामदारहरू ठगिने सुरु गरेको त, जुन दिनदेखि हामी वैदेशिक रोजगारलाई बाध्यात्मक रूपमा
अदालतमा पुग्यौँ त्यो दिनदेखि नै गरिब नेपाली कामदारहरू ठगिन सुरु भएको हो, त्यही दिनबाटै सुरु भएको हो। तर अहिले धेरै ठगी भएको चाहिँ कहाँबाट हो भन्दा 2072 साल असार 25 गतेबाट जब यो बायोमेट्रिक प्रणालीद्वारा बायोमेडिकल गर्ने कोसिस गरियो र सुरुवात गरियो भनौँ न। यो अर्को कुरा तपाईँलाई मैले भन्दा यो काहीँ पनि स्वास्थ्यसँग जोडिएको विषयवस्तु होइन क्या। त्यही भएर मैले अघि तपाईँलाई भने बायोमेट्रिकको विरुद्ध भन्दा पनि सिन्डिकेटको विरुद्धमा हामीले आन्दोलन गरेका हौँ भन्नुको मतलब थियो। बायोमेट्रिक भनेको एउटा सुरक्षासँग जोडिएको प्रणाली हो जो संसारका हरेक देशमा हुन्छ। सबैले इमिग्रेसनमा त्यो लाग्छ, सम्बन्ध नै छैन यसको, स्वास्थ्यसँग सम्बन्धै नभएको विषयवस्तुलाई ल्याएर जोडियो, स्वास्थ्यसँग ल्याएर जोडियो, मतलब यसको उद्देश्य नै गलत छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। अब त्यहीबाट चाहिँ यसलाई जाने ठगी गर्न त्यहाँ सुरु गरियो, असार 25 गतेबाट चाहिँ वैधानिक रूपमा ठगी गर्न सुरु गरियो भनेर भन्छु म। र त्यसरी ठगी गर्ने क्रममा अब अहिले आएर भर्खरै केही समय अगाडि श्रम तथा रोजगार मन्त्रीले चाहिँ यसलाई चाहिँ खारेज गर्नुभयो, केही खारेज गर्नुभयो। तर यो खारेज गर्दा पनि अब यहाँ धेरै मान्छेको रोई कराई छ। र अर्को कुरा कसरी यसलाई उल्ट्याउन खोजिँदैछ भनेदेखि अब यो गलत भयो, श्रम मन्त्रीले गलत निर्णय गरे, नेपालीहरूलाई विदेश जाने चाहिँ बाटै बन्द गरिदिन लागे यिनले त यस्तो खालको कामहरू गरेर भनेर गलत खालका प्रचार प्रसारहरू मन्त्रीको विरुद्धमा गरिराखेको छ, जसले हामीले यसको विरुद्धमा आन्दोलन गरिरहेका छौँ र हामी भनेका रहेका छौँ यो गलत भयो, यो गलत प्रक्रियाद्वारा नेपालीहरूलाई विदेश जान दिन हुँदैन। र गलत प्रक्रिया भन्दा पनि यो चाहिँ अब गलत प्रक्रिया गरेर गलत ढङ्गले नियत बस ग्रान्ड डिजाइन गरेर नेपाली कामदारहरूलाई ठग्न हुँदैन। जो सर्वसाधारण नेपालीहरू दुई पैसा कमाउन जान्छन्, जानुभन्दा अगाडि नै त्यो चाहिँ तपाईँको त्यति ऋण ल्याएर बोकाएर पठाइन्छ, त्यो त तपाईँको भिसा लाग्नुभन्दा अगाडिको कुराहरू भयो होइन। स्वास्थ्य परीक्षणको नाममा तपाईँले अहिले गएर सरकारी हस्पिटलमै गएर सोध्नुभयो भने पनि या हाम्रो नर्मल क्लिनिकहरूमा आएर तपाईँले सोध्नुभयो भने पनि हामीले यो स्वास्थ्य परीक्षण अहिले जे जति गरिरहेका छौँ यो 3000 रुपियाँमा हामीलाई 500-600 रुपियाँ नाफा बचेर पनि हुन्छ। यो सम्भव छ, सम्भव छ 3000 रुपियाँमा सम्भव हुने यो वस्तुलाई 20,000 रुपियाँ पैसा लिँदा, प्रति व्यक्ति 20,000 रुपियाँ पैसा लिने र हरेक दिन 500-600 जना मान्छेहरूको बाट चाहिँ यो 20,000 रुपियाँ कलेक्सन गर्नु, त्यो त एउटा असामान्य विषय नै, असामान्य विषय भयो भने भन्नुहोस् न। भनेपछि अब यस्तो कुरालाई टुलु टुलु हेरेर सरकार बसिरहेको अवस्था थियो। हामीले बारम्बार सरकारलाई चाहिँ अनुरोध गर्यौँ के हेरेर बसेको यो देशमा सरकार छ कि छैन भन्दा के भन्यो भने अब यो मलेसियाको विषयवस्तु हो भनेर भन्यो। अब मलेसियाको विषयवस्तु हो भने अब नेपालमा चाहिँ कि सरकारै छैन त, मलेसियाको सरकारले जे जे भन्छ हामीले त्यही नै मान्ने होला त भन्ने एउटा प्रश्न। अर्को कुरा, मलेसियाको सरकारले पनि यसलाई आधिकारिक रूपमा यसरी नेपाली कामदारहरू आउनुभन्दा अगाडि 4-5 ठाउँमा यस्ता खालका कम्पनीहरू खोलेर ढाट लगाएर चाहिँ ती गरिब कामदारसँग पैसा उठाउनु भनेर आजसम्म आधिकारिक रूपमा काहीँ कतै पत्रचार गरेको नेपाल सरकारलाई हामीले देखेका छैनौँ मलेसियाको सरकारले भने। यो मलेसियाको सरकार पनि यसको विरुद्धमै छ, तर केही व्यक्तिहरू, मलेसियाका केही व्यक्तिहरू प्राइभेट कम्पनी खोलेर बसेका छन् जसले त्यहाँका मन्त्रीहरूलाई प्रभाव पार्न सक्थे त्यो बेलामा, र त्यस्तै गरी नेपालका केही व्यक्तिहरू जो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घसँग आबद्ध थिए, त्यसका चाहिँ पदाधिकारीहरू थिए, त्यसका त्यस बेलाका अध्यक्ष उपाध्यक्ष लगायतका व्यक्तिहरू, अझै मैले नामै तोकेर भन्नुपर्दा प्रवीण तिवारी र कैलाश खड्का लगायतका केही व्यक्तिहरूको ग्रान्ड डिजाइनमा यो काम सुरुवात गरियो र उनीहरूले पनि त्यही ढङ्गले नेपालका प्रभावशाली व्यक्तिहरू त्यो बेलाका सम्बन्धित श्रम मन्त्री लगायतका सचिवहरू लगायतका व्यक्तिहरूलाई प्रभावमा पारे। प्रभावमा पारे केमा भन्नुहुन्छ भने प्रश्न भन्दा पैसामा प्रभाव पारे, पैसा खुवाएर गरेको काम हो, काहीँ कतै लिगलाइज गर्न सक्ने ठाउँ भएको चिजै होइन। तपाईँ एउटा नयाँ प्रवृत्ति कसैले भित्राउँछ भने के का लागि भित्राउँछ भन्नुहोस्? नयाँ प्रवृत्ति भित्रिसकेपछि पहिलेको भन्दा छिटो छिटो छरित होस्, कम मूल्यमा होस् होइन, पोजिटिभ रिजल्ट आओस् त्यसको। अब यसमा त के भइदियो त भन्दा पुरै उल्टो, पहिले 20,000 रुपियाँ तिर्नुपर्ने, पहिले एक दिनमा हुने काम बायोमेडिकल गर्दाखेरि 4 दिन बढी लाग्यो। अब त्यसको नाममा कहिले गैरी धारा जाऊ जिएसटी गर्नको लागि, कहिले तपाईँको चाहिँ ओएससी गर्न अर्कोमा जाऊ, कहिले आइएससी गर्न अर्को जाऊ। अब यो गरिब बिचरा चाहिँ पढे नलेखेका चाहिँ त्यो व्यक्तिहरू जो विदेश जान्छन् उनीहरूलाई के हो भन्ने थाहा पनि छैन। भेडा बाख्रा जस्तो घरि यहाँबाट उता लगेको छ, लो यहाँ चाहिँ 4000 तिर भनेको छ, त्यहाँबाट उता ठेलेर लगेर अर्को 3200 आएको छ, फेरि त्यहाँबाट अर्कोतिर चाहिँ घाममा चाहिँ एउटा ट्याक्सीमा कोच्दै लिएर गएर अर्कोतिर 3200 रुपियाँ तिर आएको छ। टुक्रा टुक्रा बनाएर त्यो गरिब कामदारको रगत चुसेको भन्छु म त्यसलाई, त टुक्रा टुक्रा बनाएर रगत चुसेको अवस्था छ। यो चाहिँ भर्खरै मात्रै छुट्यो केही धरोटीहरू आएर रामकुमार श्रेष्ठ लगायतका व्यक्तिहरूले यो देशका गरिब कामदारहरूसँग तपाईँको चाहिँ गरिब कामदारको रगत र पसिनाले त्यो कमाएको पैसालाई चुसेर उनीहरू रमाए, त्यसरी रमाउन हुँदैन थियो, उनीहरू त रमाए फटाई गर्ने मान्छेहरू। तर त्यो रमाउन दिने सरकारको विषयमा चाहिँ मलाई अत्यन्तै आपत्ति छ। म त्यो बेलाको सरकारलाई सरकार पनि भन्न चाहन्न, हामीले यति अनुनय विनय गऱ्यौँ, के हेरेर बस्नुभयो तपाईँहरू?
अन्त मलेसियाको विषय त मलेसियासँग कूटनीतिक ढङ्गले कुरा गर्नुहोस् तपाईँहरू मलेसियाले पनि गरेको हो भने यसरी गरिब कामदारलाई किन ठगिन दिनुहुन्छ बाबा दिन प्रतिदिन तपाईँकै गाउँका मान्छे हुने अब अर्को कुरा त्यो त भयो यहाँ गरिब कामदार ठग्ने कुरा त एउटा भयो त्यस पछाडि सिन्डिकेट गरेर अरू बाँकी रहेका व्यवसायहरूलाई काम गर्न नदिने अर्को एउटा पाटो रह्यो उनीहरूको पनि त तपाईँको चाहिँ आफ्ना चाहिँ छोराछोरी पाल्नु पर्ने होला त्यो व्यवसाय गरेर बाध्यता सबै होइन बिसौँ वर्षदेखि गरिरहेको काम तपाईँले आएर सटाएर लो अब 37 वटाले मात्रै गर्न पाउँछन् बाँकीले गर्न पाउँदैन भनिसकेपछि त्यो बाँकीले गरेको इन्भेस्टमेन्टको विषयमा उनीहरूको लगानीको विषयमा चाहिँ कसले बोले त्यो विषयमा बोल्नुहोस् भनेर म नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्षको नाताले धेरैचोटि त्यो बेलाका सरकारहरूसँग गए हामीले कुराकानी गर्यौँ तर सुन्ने पक्षमै कोही पनि भएन सुन्ने पक्षमै छैन ठिकै हो गलत त हो यो भन्ने अनि त्यस पछाडि भने के भने म त सिधा भाषामा भन्छु गाउँले मान्छे म पैसा खाएर नगरे त्यही गाउँको उसैको गाउँको त्यो सभासद त्यो मन्त्री जो बनेको छ उसैका गाउँका मान्छेहरू दिनादिन ठगिरहेछन् अब यो जुन मलेसिया कामदार पठाउने बायोमेट्रिक र यो जुन बिएलएन प्रविधि मार्फत चाहिँ रकम चाहिँ कति बाहिरिन्छ त अब यसमा यस्तो छ पैसा बाहिरिने कुरा जस्तै मैले अघि सुरुमा भने बायोमेट्रिक गर्नुभन्दा अगाडि अनलाइन गर्नुपर्छ भनेर भन्छन् यिनीहरूले एउटा त्यो व्यक्तिको नाममा $30 जब पुग्छ त्यो बेस्टिनेट एसडिएन नाम गरेको मे ब्याङ्कमा खाता छ त्यसको मलेसियामा त्यो ब्याङ्कमा जब पैसा पुग्छ त्यो व्यक्तिको नाममा मानिनु ए भन्ने व्यक्तिको नाममा $30 त्यहाँ पुगिसकेपछि त्यसले सफ्टवेयर मार्फत $30 फलानु व्यक्तिको आयो भनेर यहाँ भनिदिन्छ त्यो आइसकेको चाहिँ रिजल्ट यिनीहरूले हेरिसकेपछि जसले यहाँ बायोमेट्रिकद्वारा बायोमेडिकल गर्छन् तिनीहरूले त्यसलाई ओके गर्छन् मेडिकल गर्नको लागि अनि मात्रै ऊ मेडिकल गर्नलाई सक्षम छ त्यो हरेक व्यक्तिको $30 चाहिँ हरेक दिन बाहिर गइरहेछ मानिलिउँ तपाईँ 500 देखि 600 जना अझै यो प्रोसेसमा त म भन्छु 700 जनाकोले चाहिँ यो प्रोसेस गर्छन् होला एक दिनमा 700 × $30 दरले त्यो पैसा विदेशी रहेको छ तर विदेशी पनि अवैधानिक ढङ्गले विदेशीको छ अझै भन्नु भने तपाईँ हुन्डी मार्फत यो पैसा पठाइराखेको छ कैलाश खड्का मार्फत यो पैसा पठाइराखेको छ नेपाल स्वास्थ्य व्यवसाय महासङ्घको अध्यक्ष हो अब यसलाई अहिलेसम्म तपाईँको पुलिसले पनि पक्रिन सकिरहेको अवस्था छैन यो देशको हालत हेर्नुहोस् है अहिले पनि तपाईँ अहिले पनि वारेन्ट जारी गरेको व्यक्ति आज 1.5 महिना जति हुन लागिसक्यो जो यो यो सबै यो खेलको चाहिँ नाइके हो त्यसलाई पुलिसले चाहिँ पक्रिन सकेको छैन यो विश्वास लाग्ने कुरा होला त भनेपछि अझै पनि पुलिस प्रशासन मन्त्रालय लगायतका ठुला बडाहरूले के खोजिरहेका छन् त भन्दा यी गरिब कामदारहरूलाई ठगिन दिनैपर्छ ठुला बडाहरूलाई मान्नै पर्छ यो सामन्ती सोचबाट अब पनि हामीले यथास्थितिवादबाट हामीहरू बाहिर निस्किन हुँदैन भन्ने खालको कुरा चाहिँ अहिले पनि एकदमै अत्यन्त जडताका साथ बसिरहेको छ यो जबसम्म परिवर्तन हुँदैन तबसम्म यी गरिब कामदारहरू ठगिने प्रक्रिया सिलसिला बन्द हुन्छ जस्तो मलाई लाग्दैन र अब यो व्यक्ति पनि जस्तै यसको अहिले नेपालमा प्रचलन छ नि ठुलो माछा साना माछा भन्ने जस्तै ठुलो माछाको नाममा एउटा मात्रै त्यो हो जो राम श्रेष्ठ उसलाई पक्रियो त्यही पनि अदालतले 10 लाख रुपियाँ र 12 लाख रुपियाँ दरौटीमा छोडिदियो होइन अब यो न्यायालयको विषयमा बोल्न पनि पाइँदैन यो देशमा अब बोलेर पनि अर्थ छैन छुटिनै सक्यो अब उसले फेरि चाहिँ त्यो मनोबल बढाउँछ उसले त्यही ढङ्गले ऊ चाहिँ अगाडि बढ्छ फेरि अब म कसरी अर्को उपाय लिएर ठगौँ भन्छ होइन भने चाहिँ बाँकी रहेका अरू 2-3 जना ठुला माछाहरू कैलाश खड्का प्रवीण तिवारी लगायतका व्यक्तिहरू छन् तिनीहरू अहिलेसम्म पुलिस प्रशासनले पक्रिन सकेको छैन र उनीहरू के खोजिरहेका छन् भन्दा मलेसियालाई भनेर मलेसियालाई गुहार मागेर नेपाली सरकारको नेपालको सरकारको घुँडा टेकाउने मतलब अझै पनि प्रश्न भन्नुपर्दा श्रम मन्त्रीको घुँडा टेकाउने किन अरे त भन्दाखेरि श्रम मन्त्रीले ती गरिब कामदारको विषयमा बोलिदिए हेर्नुहोस् है अब न्यायको लागि बोलिदिए त्यो गलत हो उनीहरूको लागि त्यो गलत उनीहरूको लागि मात्र होइन समग्र देशवासीकै रूपमा पनि गलत हुने हो कि भन्ने चाहिँ शङ्का मलाई बढिरहेछ डर लागिरहेछ अब हेर्नुहोस् है एउटा कुरा मैले तपाईँलाई अलिक प्रश्न पारौँ यहाँ के हल्ला फिजाइराखेको छ अहिले भनेदेखि मलेसिया कामदार विदेश जान छोडिसकेपछि के भयो त भन्दा त्यो गाउँबाट आउने गाडी बन्द भए त्यो किनभने मान्छेहरू आउँथे नि त काठमाडौँमा आउने जाने गरिरहन्थे त्यो त्यो गाडीहरूमा फ्लो घट्यो होइन त्यस पछाडि के भयो त भन्दा ट्राभल एजेन्सीहरूको काम सकियो किन भन्दाखेरि टिकट काट्ने काम रहेन किनभने मान्छे विदेश जान छोडे मलेसिया जान छोडे अर्को कुरा काठमाडौँका बस पार्क नजिकका वरिपरिका होटलहरू बन्द हुन लागे अरे हेर्नुहोस् है भनेपछि अब रेमिट्यान्स आउनलाई कम हुने भयो देशको अर्थतन्त्र ढल्ने भयो बर्बाद हुने भयो ल हेर्नुहोस् है अब यहाँ यस्तो खालको कुराहरू अहिले बाहिर सर्कसमा आइरहेका छन् अब हेर्नुहोस् त मैले यहाँलाई के भन्छु भने तपाईँ मार्फत समग्र यो यस्तो भन्ने व्यक्तिहरू र समग्र ती कामदारहरूलाई मैले के भन्छु भनेदेखि आखिरी त्यो गाउँबाट आउने बस चलाउने मान्छे को रहेछ त काठमाडौँका होटलहरू चलाइदिने चलायमान पारिदिने को रहेछ त
एयरलाइन्सलाई चलाउने कुरै छ, तपाईँको चाहिँ ट्राभलहरूलाई चलाइदिने कुरै छ, त तिनै गरिब एउटा तपाईँ हामी व्यवसाय गर्ने मान्छे जसको घरमा चुलो बलिरहेको छ कसको कारणले रहेछ त, हाम्रा छोराछोरी पढिरहेका छन् कसको पैसाले रहेछ त, कसको कारणले रहेछ त, त्यो गरिब कामदारको कारणले होइन, जसले गाउँमा चाहिँ पाखोबारी बेचेर पैसा ल्याएर तपाईँलाई बुझाउँछ क्या काठमाडौँमा, आमाको अन्ती चाहिँ फुकालेर चाहिँ धरौटी राखेर ल्याएर पैसा बुझाउँछ तपाईँलाई, त्यो गरिब कामदार होइन होइन, आखिरी त्यो सबै चलायमान गर्ने अनि विदेशमा गएर आफ्नो रगत र पसिना बगाएर रेमिट्यान्स पठाउने र तपाईँको अर्थतन्त्रलाई चलायमान पार्ने को, त्यही गरिब कामदार होइन हो रहेछ नि त, त्यो नेपाली हाम्रो दाजुभाइ होइन, अनि त्यो गरिब कामदारको विषयमा यसरी सबै थोक गरिदिने त्यो नेपाली दाजुभाइको विषयमा कसैले न्याय गर्नुपर्छ है भनेर भन्यो भने मानिनु अहिले श्रम मन्त्री गोकर्ण विष्टले ती गरिब कामदारको विषयमा म बोल्छु, उनीहरूको न्याय उनीहरूलाई न्याय दिनुपर्ने हुन्छ, जानुभन्दा अगाडि यसरी चाहिँ अन्यायपूर्ण ढङ्गले ऋणको भारी बोकाएर उनीहरूलाई पठाउनु हुँदैन, यो गलत हो, यी कुराहरूलाई म खारेज गर्छु मन्त्री भएको नाताले गर्दा भनेर उहाँले त्यो सबै चलायमान गर्ने व्यक्तिहरूको पक्षमा ती गरिब कामदारको पक्षमा बोल्दा अहिले गोकर्ण विष्ट चाहिँ फटा हो, गोकर्ण विष्टले चाहिँ अड्याङ बड्याङमा चाहिँ निर्णय गर्यो भन्ने खालका कुराहरू बाहिर सर्फेसमा क्लियर बनाउन खोजिएको अवस्था छ। तर स्ट्रङली मैले के भन्छु भने मैले उहाँको पक्षमा बोलेको, तर उहाँले चार वर्षसम्म नभएको कुरा यो, अहिले गोकर्ण विष्टले आएर आजको आजै यो निर्णय गर्नुभएको होइन, चार वर्ष भयो नि यो सङ्घर्ष गरेको, हामीले यो गलत काम गरेको चार वर्ष भइसक्यो, यी गलत काम गरेर यी गरिब कामदारलाई ठग्ने काम गरेको लगातार 72 सालदेखि 75 अहिले 3 वर्षभन्दा धेर हुन लागिसक्यो, टुलु टुलु हेरेर त्यो बेलाका सरकारहरू मन्त्रीहरू बसे, अहिले आएर चाहिँ अहिलेको मन्त्रीले अब एउटा गरिब कामदारको बारेमा एउटा उनीहरूको पक्षमा बोल्दाखेरि अब एउटा भ्रामक टिप्पणीहरू, भ्रामक टिप्पणीहरू पत्र पत्रिकामा केही पत्र पत्रिकामा म त्यो पढ्छु, मलेसिया जाने कामदारहरू काम विदेश जाने कामदारहरू बन्द भए बन्द होस् न त के हुन्छ, नेपालीहरूले विदेश नगइकन बाँच्नै नहुने भन्ने कहाँ लेखेको छ, संविधानमा लेखाएको छ, संविधानमा त त्यो लेखेको छैन, हरेकले कामको ग्यारेन्टी नेपालमै पाउनुपर्छ भन्ने कुरा लेखेको छ, गएर वैदेशिक रोजगारलाई बाध्यात्मक बनाउन हुँदैन भनेर त अहिलेको चाहिँ बजेटमा पनि त्यो अर्थनीतिमा पनि लेखिएको छ, सरकारको नीति तथा उसमा लेखिएको छ जस्तो लाग्छ मलाई, भनेपछि हामी नेपालीहरूले त विदेशमा गएर दासै बन्नुपर्ने, अहिलेसम्म मलेसियासँग श्रम सम्झौता गरेको अवस्था छैन, हेर्नुहोस् है विडम्बना, 2001 सालदेखि त फोनली चाहिँ तपाईँको चाहिँ नेपालीहरू विदेशमा गएका छन् के अरे मलेसियामा गएका छन्, हरेक दिन 200-300 को लर्को लागेर मलेसिया कामदारहरू गएका छन्, अहिले लगभग 7-10 लाख मान्छेहरू मलेसियामा छन्, तर श्रम सम्झौता नगरी पठाएको अवस्था छ, तिनीहरूको जीवनको कुनै पनि ग्यारेन्टी छैन त्यो देशमा, तपाईँले त्यहाँ न्यायको लागि कुनै पनि आवाज ती कामदारले उठाउन पाउँदैन, श्रम सम्झौता नगरिकन पठाएको देशमा, भने त्यहाँ त हामी कामदार होइन दास पठाइरहेका छौँ, केही समस्या भयो भने पनि उनीहरूले त भन्न पाउँदैन, लिगल्ली उनीहरूले कानुनी रूपमा उनीहरूलाई कुनै पनि ठाउँ छैन, त्यस्तो अवस्थामा त्यस्तो रिस्की अवस्थामा 10 लाख मान्छेहरूलाई चाहिँ विदेशमा छोड्नुहुन्छ, म त भन्छु ती 10 लाख नेपाली दाजुभाइहरूलाई जति सक्दो छिटो फिर्ता गर्नुपर्छ, मलेसिया नेपाली कामदार पठाउने होइन, ती भएका नेपाली कामदार मलेसियामा जान्छन् तिनलाई पनि यहाँ ल्याउनुपर्छ भन्छु, म त काम दिन किन सकिँदैन अहिले, भन्नु न तपाईँ नेपालमा दक्ष कामदारहरू नपाएर हामी इन्डियाबाट कामदारहरू लिइरहेका छौँ, 50-60% इन्डियनहरू आएर काम गरिरहेको छ, भनेपछि यो त 2-4 जना व्यवसायीहरूको व्यवसाय चलाउनको लागि केही माफिया फटाहरू जसले चाहिँ यसरी ढाटको खोलेर गरिब कामदारसँग पैसा उठाउन पल्केका छन् यिनीहरूको लागि मात्रै यदि विदेशमा गइरहेको छ नि कामदारहरू, तपाईँलाई म अझै प्रष्ट रूपमा भन्छु, मलेसिया जाने एउटा कामदारले 3 वर्ष बस्दाखेरि मैले हिसाब गरेर हेरेको छु 4,20,000 रुपियाँ पैसा कमाउँदो रहेछ, त्यो चार जम्मा 3 वर्षमा 4,20,000 रुपियाँ पैसा उसले बचाउँछ, अझै सुन्नुहोस् न विडम्बना के छ, त्यो 4,20,000 रुपियाँ पैसा बचाउनको लागि कमाएर ल्याउनको लागि 3 वर्ष अगाडि त्यो व्यक्तिले लगभग 1.5 लाख रुपियाँ पैसा खर्च गरिसकेको हुन्छ, त्यो विभिन्न नाममा टिकटको नाममा भिसाको नाममा यो बायोमेट्रिकको नाममा भिएनएनको नाममा ओएससीको नाममा आइएससीको नाममा उसले लगभग 1-1.5 लाख रुपियाँसम्म पैसा खर्च गरेको हुन्छ, त्यो ब्याजमा लिएको पैसा हो, अब तपाईँ भन्नुहोस् त्यो 3 वर्षमा 4,20,000 रुपियाँ पैसा कमाउनको लागि 3 वर्ष अगाडि नै 1.5 लाख रुपियाँ पैसा खर्च गरेको छ जसले, अब त्योबाट तपाईँ चाहिँ के रेमिट्यान्स भित्रियो देशमा र यो देशको अर्थतन्त्र चलायमान भयो भन्नुहुन्छ, जान्छ पैसा इलिगल्ली, हिसाब किताब काहीँ पनि हुँदैन त्यसको, त्यो कसैले बुझ्दैनन्, उता आउँदा पैसा चाहिँ रेमिट्यान्सको रूपमा त्यो चाहिँ लिगल्ली आउँदो रहेछ, त्यो भइसकेपछि के भयो भन्दा पैसा आएको देखियो, तर त्यो पैसा ल्याउनको लागि कति पीडा अलरेडी गरेको इन्भेस्टमेन्ट त्यसको विषयमा कसले बुझ्दैन पक्कै पनि। अब अहिले यो प्रणालीमा जो जोलाई संलग्न भनिएको छ त्यसलाई एउटा कारवाही पनि थालिएको छ, यो प्रक्रियालाई अब पक्कै पनि यहाँले राम्रै रूपमा पनि लिनुभएको रहेछ, अब सरकारले अब यो कुरा त उठाउ अब यो त्यत्रो समयको एउटा लामो प्रतीक्षापछि यो कुरा पनि उठेको छ, अब यसमा चाहिँ एउटा कारवाहीलाई चाहिँ कडा बनाउनको लागि चाहिँ के गर्नु पर्ला त, होइन कारवाहीलाई कडा बनाउनको लागि यो अब जुन यी चिजहरू खारेज गरिएको छ, सबभन्दा पहिलो कुरा त सरकारले बुझ्नुपर्ने कुरा चाहिँ
श्रम सम्झौता नगरिकन कुनै पनि देशमा नेपाली कामदारहरू पठाउनु हुँदैन स्ट्रङली मेरो एउटा भनाइ थियो त्यो गलत हो नितान्त गलत हो त्यो कामदार होइन हामी दास पठाउँछौँ त्यहाँ किनभने त्यहाँ त्यो नेपाली बोल्यो भने केही समस्या भयो भने पनि एउटा मूल्य सम्बन्धित निकाय नभइसकेपछि त्यो त दास नै भयो सुन्नुहुन्छ नि कहिले काहीँ तपाईँ जाने साउदी अरबबाट एउटा नेपालीलाई ल्याउनको लागि यहाँबाट चाहिँ दुनियाँ मान्छेले पैसा कलेक्सन गरेर पठाउनु पर्ने त्यस्तो पनि हुन्छ तपाईँले एउटा मान्छेलाई 2-3 लाख रुपियाँ पैसा कमाउनलाई पठाउनुहुन्छ अनि नेपाल सरकारले नै एकचोटि 40 लाख कति रुपियाँ पैसा पठाएर एकजना मान्छेलाई साउदी अरबबाट फिर्ता ल्याएको मलाई थाहा छ त्यो के भएको त भन्दाखेरि श्रम सम्झौता नगरीकन त्यो देशमा मान्छे पठायो त्यस पछाडि त्यहाँ लिगल्ली हाम्रो अधिकार केही पनि बनेन नबनिसकेपछि के भयो त भन्दाखेरि तपाईँले त्यो मान्छे ल्याउनको लागि पैसा तिर्नु पर्ने मान्छे फिर्ता गर्नको लागि पैसा तिर्नु पर्ने त्यस्तो पनि हुन्छ काहीँ श्रम पसिना बगाउनलाई नेपालीहरूलाई पठाउने भेडा बाख्रा जस्तो गरेर अनि त्यस पछाडि उहाँ गइसकेपछि उसको कानुनी अधिकारहरू केही पनि नहुने उसले बोलेको कुरा नहुने भनेको तलब नपाउने जे स्यालेरी एग्रिमेन्ट भएन पठाएको छ त्यो पाउँदै पाउँदैन त्यो पाइन भने उसले आवाज उठाउन पनि पाउँदैन यसम्यान बन्नु पर्ने भएन भने विभिन्न बाहना बनाएर लगेर त्यो नेपालीलाई जेलमा हालिदिने अनि त्यसको विषयमा कोही पनि नबोल्ने नेपाल एम्बेसीहरू हरेक देशमा जो छन् यी काम नलाग्ने एम्बेसीहरू तपाईँको चाहिँ सम्बन्ध संसारका सबभन्दा काम नलाग्ने एम्बेसीहरू खोल्नुहुन्छ भने त्यो नेपालकै एम्बेसीहरू पाउनुहुन्छ तपाईँले हरेक देशमा गएर तिनले नेपालीको पक्षमा कहीँ कतै आदर्शमा बोलेको मैले देखेको छैन यो बायोमेट्रिक लगाउन पनि त्यो बेला चाहिँ एम्बासडर जो हुनुहुन्छ निरञ्जन मान बस्नेजी म नामै तोकेर भन्छु उहाँको महत्त्वपूर्ण भूमिका छ लगाउनको लागि कामदारको पक्षमा होइन कामदारको विपक्षमा काम गर्न चाहिँ उहाँहरू चाहिँ एम्बेसीमा गएर एम्बासडर भएर बस्नुहुन्छ हरेक देशमा यस्तो खालको विडम्बना छ अब यो कुरालाई सरकारले चाहिँ त्यहाँ चाहिँ अलिकति गहिरो रूपले सरकारले अध्ययन गर्नुपर्ने छ बुझ्नुपर्ने हुन्छ र अब अहिले तपाईँको चाहिँ नि अब कस्तो खालको चाहिँ कारवाही गर्दा हुन्छ भनेर यहाँले प्रश्न गर्नुभयो अब कारवाही कस्तो खालको भन्दा पनि कारवाही कानुनमा त हुनु पर्यो कानुनभन्दा बाहिर गएर नियमभन्दा बाहिर गएर जसले काम गर्छ जुन सङ्घ संस्थाले काम गर्छ तिनीहरूलाई इमिडिएटली कारवाही गर्नु पर्यो र तपाईँको अब अहिले कसरी कारवाही गर्यो त भन्दा ती जो प्रलोभनमा परेर सानातिना व्यवसायहरू बिचराहरू भन्छु म तिनीहरूलाई तिनीहरूलाई त थाहै थिएन यो बायोमेट्रिक प्रणाली लगाउँदाखेरि लगाइसकेपछि यहाँ तपाईँको 50 लाख रुपियाँ पैसा उठाएको छ ती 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 व्यवसायीहरूबाट पनि यिनीहरूले 50 लाख रुपियाँ एउटा बायोमेट्रिक प्रणाली लगाउनको लागि त्यो चाहिने सित्तैमा पाउने सफ्टवेयर जम्मा जम्मी 1-1.5 लाख रुपियाँ खर्च गर्दा हुने यदि इक्विपमेन्टहरू किन्नु नै पर्यो भने पनि त्यसको लागि 50 लाख रुपियाँसम्म खर्च गरेका छन् ती व्यवसायीहरूले वर्षौँसम्म उनीहरूले त्यो पैसा खर्च गरेर कुरेर बसे र उनीहरूलाई के भनेर प्रलोभन पारियो त भन्दाखेरि यो जब लाग्छ जब लाग हुन्छ त्यस पछाडि तपाईँ हामीले बोरामा पैसा कमाउँछौँ पैसा त बोरामा हालेर पनि अट्ने हुन्छ तपाईँ चिन्ता नलिनुहोस् भनेर त्यो प्रलोभनमा देखाएर ती व्यवसायीहरूलाई गलत काम गर्न लगाइयो केही नेतृत्व गर्ने व्यक्तिहरूद्वारा अब त्यो जसले चाहिँ त्यो गलत काम गर्न जसलाई लगाइयो उनीहरूलाई चाहिँ ल्याएर थुन्यो पुलिस प्रशासनले ल्याएर थुन्यो जसले लगाउन लगाए जसले यो डिजाइन गरे सबै गरे जो चाहिँ यसको नेतृत्वकर्ता हुन् उनीहरू आराम साथले कहाँ चाहिँ तपाईँको होटलमा बसेर खाइरहेका छन् आरामले अहिले बसिरहेका होला अहिले हामी तपाईँ हामी कुरा गर्दै गर्दा उनीहरू यो हेरिरहेका होला नि हाँस्दै होला यो सीताराम के बोलिरहेछ माउन्टेन टेलिभिजनमा गएर हामीलाई कसले पक्रिन्छ भनेर भन्ला अब कहिले एउटा पत्रिका त मैले अस्ति हेरेँ फलानु मन्त्री हुन्जेल या फलानु प्रधानमन्त्री हुन्जेलसम्म मेरो रौ पनि हल्लाउन सक्दैन कसैले पनि त्यो भनेर भनेपछि यहाँ परिवर्तनै भएको छैन परिवर्तन हुनै चाहँदैन मान्छेहरू यति सानो एउटा परिवर्तन मैले अघि भने जस्तो एउटा गरिब कामदारको विषय एउटा मन्त्रीले बोल्दा यत्रो अभाव फैलाइन्छ यहाँ र ती मेरो मान्छेहरूलाई अब चाहिँ सरकारकै तर्फबाट चाहिँ गलत भएर चाहिँ के हो यो चाहिँ भन्ने खालको कुराहरूलाई अगाडि बढाएर उनीहरूलाई चाहिँ छुट दिने खालको चाहिँ काम गर्न लागिरहेको अवस्था म देख्छु अहिले हामी छोटो विश्राम लिन्छौँ फेरि कुराकानी निरन्तरता दिनेछौँ दर्शकबिन यति बेला हामी माउन्टेन संवादमा छौँ आजको माउन्टेन संवादमा हामीले सरकारले बायोमेट्रिक भिएलएम प्रविधि मार्फत जुन यो नेपाली कामदार विदेश जाँदा ठगिएको भन्दै केही समयका लागि रोकेको छ यिनै विषयवस्तुमा सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ अहिलेलाई छोटो विश्राम लिन्छौँ विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ विश्रामपछि पुनः स्वागत छ फेरि पनि स्वागत छ यहाँलाई अब अहिले यो जुन श्रम मन्त्रीको यो कदमलाई कतिपयले अब सही नियतले गरिएको एउटा गलत कामका रूपमा पनि व्याख्या गरिरहेका छन् यहाँले त यो एउटा सम्मान योग्य नै काम भनिरहनु भएको छ अब यसलाई गलत कामका रूपमा पनि व्याख्या गरि पनि रहेका छन् अब कसलाई चाहिँ राम्रो भन्ने भन्ने कुरा एउटा सर्वसाधारण व्यक्तिको पक्षमा हामी बोल्ने कि डाकाको पक्षमा बोल्ने भन्छु म सिधा भाषामा भन्दा अब कसको पक्षमा बोल्ने हामी अब डाकाहरूकै पक्षमा बोल्ने चोर डकैती गर्ने मान्छेहरूकै पक्षमा बोल्ने हो भने यो गलत काम होइन गरिब नेपाली कामदारको विषयमा या गरिब नेपाली भनौँ न जो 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 चाहिँ बाध्यतावश नेपाल छोडेर विदेश जान्छन् काम गर्नको लागि उनीहरूको पक्षमा बोल्ने हो भने यो सम्मान योग्य काम हो यो कहीँ कतै कसैलाई कस कतै कतैबाट छुपेको कुरै छैन यो सबैले बुझेको छ आफ मनमा सबैले बुझाएको छन् यो कुराहरू र मैले के भन्छु भने
यदि नेपाललाई गलत काम गर्ने व्यक्तिहरूलाई नेपालका गलत काम गर्ने व्यक्तिहरूलाई राजनीतिक संरक्षणबाट मुक्त गराउने हो भने यसको भण्डाफोर हुन्छ, सम्भव छ, यो सम्भव छ। यहाँ तपाईँको प्रयास गरिएको छ, तपाईँको धेरै धेरैले अब मन्त्रीले हामीलाई भेटेन भने धेरैको गुनासो छ, मेरो पार व्यवसायहरू लगायतका धेरै व्यक्तिहरू होइन, धेरै व्यक्तिहरूको गुनासो सुन्छु म, मन्त्रीले हामीलाई भेटेन भने, किनभने मन्त्रीलाई भेटेर के गर्ने त भन्दा प्रलोभनमा पार्ने, सचिवले भेटेन हाम्रा कुरा सुनेन, अहिले यो चाहिँ को कोमा सुनिरहेको छु, अहिले के का लागि भन्दा सचिवलाई भेटेर प्रलोभनमा पार्ने। अब यो बानी यस्तो तपाईँको चाहिँ यो संस्कारै यस्तो बनिसकेको छ कि मान्छेलाई पैसा दिने, प्रलोभनमा पार्ने, मिठो बोलिदिने, अब तपाईँ गुपचुपमा काम गरिदिने, जाने पारिवारिक भनिदिने, पारिवारिक भनिदिने, तपाईँ मन्त्रीका घरमा जाने या सम्बन्धित सचिवका घरमा जाने, हजुरको चाहिँ को छ आज, कोही विराटनगर जानुपर्ने छ कि कहीँ जानुपर्ने छ कि टिकट किनिदिन्छु म भन्ने के भन्ने मान्छे हो, आखिरी प्रलोभनमा परिहाल्छ, हेर्नुहोस्, प्रलोभनमा पार्ने अनि त्यस पछाडि आफ्नो काम सल्टाउने, सिग्नेचर गर्न लगाउने, त्यस पछाडि यस्तै खालका सबै मिलेर एउटा ग्रुप मिल्ने कर अनि लाखौँ नेपालीलाई ठग्ने, अर्को ग्रुप मिल्ने लाखौँ नेपालीलाई ठग्ने, स्वास्थ्यमा मात्रै होइन विभिन्न हरेक सेक्टरमा यो देशमा एउटा सानो ग्रुपले लाखौँ मान्छेहरूलाई चलाउने, लाखौँ मान्छेहरूलाई ठग्ने, अनि आफू आलिसान बङ्गलामा बस्ने, गाडी किन्ने, मजमजा गर्ने, छोराछोरीलाई विदेश पठाउने, त्यो कुरा के छ भन्दा राजनीति गर्ने व्यक्तिहरूमा पनि यो रोग छ, सबैले यो कुराहरू देखे, पैसाले के हुँदो रहेछ त, छोराछोरी विदेश पठाउन पाइँदैछ, ठुला ठुला गाडी चढ्न पाइँदो रहेछ, ठुला मलमा बस्न पाइँदो रहेछ, राति भएपछि हुस्की खान पाइँदो रहेछ, रमाइलो गर्न पाइँदो रहेछ, तपाईँको चाहिँ डिस्कोमा जान पाइँदो रहेछ, यो त अलग्गै संसार रहेछ अर्को, हामीले त देखेकै थिएन रहेछ यो संसार, भनेपछि अब यो संसार त ठिक छ नि त यो त होइन भनेर जो त्यो प्रलोभनमा पर्छ त्यो पर्ने बित्तिकै त्यसले गलत काम गर्न सुरु गरिहाल्छ, यो संस्कार यो देशमा बसेको छ। त्यसरी म राजनीति गर्ने राजनीतिकहरूलाई चाहिँ के भन्छु भने गलत काम गर्ने व्यक्तिहरूको पक्षमा तपाईँहरू नबोल्नुहोस्, एक दिन न एक दिन यसको भन्नाफोर हुन्छ। जस्तै अहिले त्यो बेलाको श्रम मन्त्री टेक बहादुर गुरुङको नाममा प्रष्ट रूपमा लिएर भन्छु, हामीले भनिरहेका छौँ जहाँ पनि खुलेआम रूपमा भनिरहेका छौँ, उहाँको विषयमा कति कुराहरू उहाँलाई धेरै धेरै त्यो बेला राम्रो मान्छे भन्थे, अहिले कतिले नराम्रो भनिसके, कति गरिब जनताहरूले कुरा बुझिसके कि टेक बहादुर गुरुङले के गरेको रहेछ त्यो बेलामा हामीलाई भन्ने, अहिले त गरिब हरेक कामदारहरूले बुझिसके, अहिले तपाईँको चाहिँ 70 लाख घरधुरीहरू चाहिँ नेपालबाट विदेशमा कामदारको लागि गएका छन्, 70 लाख घरधुरी भनेको झन्डै झन्डै 1.5-2 करोडको चाहिँ जनसङ्ख्या हुन आउँछ, त्यसको परिवारको टोटल सदस्यहरू गर्ने हो भनेपछि यो वैदेशिक रोजगार त नेपालमा 3 करोड नेपालीहरू हामी छौँ, 2 करोडभन्दा धेरै नेपालीहरू चाहिँ एकबाट प्रभावित भएका छौँ, हामी प्रभावित भएका छौँ, बाहिर जाने 70 लाख घरधुरीहरू छन्, तपाईँ आफै भन्नुहोस् त, अब यो यसरी यत्रो ठुलो प्रभाव पार्ने विषयलाई चाहिँ यो गलत प्रकारले कामहरू गर्दाखेरि यसको मेसेज कहाँ कहाँ जान्छ त भन्दा 2 करोड नेपालीहरूमा त यो मेसेज जान्छ, हेर्नुहोस्, जुन मन्त्रीले गलत काम गरेको छ, जुन सचिवले गलत काम गरेको छ, पदमा बसेर आफ्नो पदलाई आफ्नो पदको मर्यादा जसले राख्न सकेको छैन, प्रलोभन पर जसले भ्रष्टाचार गरेको छ, जसले गरिब कामदारहरू ठगेको छ, तिनीहरूको भन्नाफोर त अहिले भइरहेको छ नि, दिनानुदिन तिनीहरूको भन्नाफोर भइरहेको छ, तर ती फटाइ काम गर्ने मान्छेहरूलाई जसले राजनीतिक संरक्षण दिइराख्नु भएको छ उहाँहरूको नाम पनि अब दिनानुदिन आउँदैछ, आउँछ उहाँहरूको नाम पनि, उहाँहरू पनि भन्नाफोरमा पर्नुहुन्छ। त्यसैले गर्दा म बेलैमा सचेत हुनलाई सबै राजनीति गर्ने व्यक्तिहरूलाई सचेत गराउँछु, हेर्नुहोस्, यो चाहिँ पक्कै पनि एउटा गरिब एउटा कामदारलाई एउटा आफ्नो घरको बेचेर एउटा परिवारबाट टाढा भनेर अलरेडी ऊ गरिब नै हुन्छ, त्यस्तो व्यक्तिको एउटा रगत चुसेर खानु त्यो राम्रो कुरा होइन, भन्छ नि एउटा नेपाली उखान पनि छ नि, पाप एक दिन धुरीबाट कराउँछ, सत्य कुरा भनेको तपाईँले जति छोप्न चाहे पनि त्यो एक दिन समय ढिलो चाँडो होला तर त्यो एक दिन बाहिर आउँछ पक्कै पनि। अब अहिले यता हेर्नुपर्दा वैदेशिक रोजगारीमा जाँदाखेरि धेरै समस्या भोगेका छन्, हामीले अघिदेखि यो कुरामा डिस्कस पनि गर्यौँ, तर उच्च तहकै अधिकारीहरू पनि यसमा संलग्न पनि छन् पनि भनिएको भन्छ, तर केही त्यहाँले नाम पनि लिइसक्नु भएको छ अघि। अब अर्को कुरा, जस्तो वर्तमान सरकारको यदि काम कारवाही हेर्ने हो भने, जस्तो सिन्डिकेटको कुरा हेरौँ हामी, कालोबजारीको कुरा हेरौँ, वैदेशिक रोजगारीमा हुने ठगी लगायतका विभिन्न कुराहरूमा सरकारले कडा कदम पनि चालेको छ, यसमा व्यवसायीहरू नै बेला बेलामा विरोधमा पनि आउँछन् क्या, यसलाई चाहिँ कसरी लिने त? यो त्यही त यस्ता खालका व्यवसायहरू विरोधमा आउँछन् जो अघि मैले भने जस्तो काटेलिङ गरेर एउटा समूह बनाएर चाहिँ जो पैसा खानलाई लुट्नलाई चाहिँ पल्केका व्यवसायहरू छन्, ती व्यवसायहरू चाहिँ यसको विरोधमा आउने नै हुन् स्वाभाविक रूपमा। अहिले जस्तै 37 स्वास्थ्य संस्थाका सञ्चालकहरू पक्कै पनि यसको विरोधमा उत्रिएका छन्, विरोधमा आउनु स्वाभाविक हो। त्यसै गरी योसँग जोडिएका केही मेनपावर व्यवसाय साथीहरू हुनुहुन्छ होला, उहाँहरू पनि पक्कै पनि यसको विरोधमा आउने त स्वाभाविक भइहाल्यो, मैले देखिरहेको छु केही साथीहरू दाई राख्नु भएको छ, सम्बन्धित ठाउँमा दाई राख्नु भएको छ, पत्र पत्रिकामा बोलिराख्नु भएको छ, टेलिभिजनतिर पनि बोलिराख्नु भएको छ, नचाहिँदो कुराहरू गरिराख्नु भएको छ, तर के हो त भन्दा उहाँहरू पनि त्यसमा पर्छ। जस्तै त्यो अब तपाईँको चाहिँ जिएसडीको मालिक जो छ ऊ मेन पावर व्यवसाय हो नि,
त्यो के थपलिया भन्ने छ एकजना चाहिँ एक दिन पक्रियो पुलिसले, त्यस पछाडि जाने उसलाई छोड्यो, त्यो चाहिँ राजनीतिक संरचनाको कारणले उसलाई छोडियो भन्ने कुरा छ। स्पष्ट रूपमा भन्नुपर्दा तत्कालीन एमालेको केही व्यक्तिहरूले चाहिँ उसलाई छुटाए भन्ने खालको कुरा छ, कहाँ सर त्यो मलाई थाहा छैन होइन, त्यो थपलिया भन्ने भन्छ। अब यो अहिले तपाईँको रामकुमार श्रेष्ठ भन्ने व्यक्ति जो चाहिँ धरोटीमा दुई तिर धरोटी बुझाएर छुटे, उनको पनि वाइड स्पेस भन्ने एउटा मेन पावर छ होइन, भनेपछि अब उनी ले त यसको विरुद्धमा आवाज उठाउनु त स्वाभाविक हो। अब उसले ज जसलाई प्रभावमा पार्न सक्छ, उसका वरिपरिका सर्कल जो छन्, ज्ञान जो छन्, उनीहरू त यसको विरोध गर्नु स्वाभाविक हो, यसमा कोकोलो मचाउनु स्वाभाविक हो होइन, यसलाई म अन्यथा अन्यथा भन्दिनँ म, तर यसलाई पूर्ण रूपमा निर्मूल गराउनुपर्छ। यो यस्तो खालको संस्कार बस्नै दिन हुँदैन भन्ने मेरो कुरा हो कि कार्टेलिङ गर्न दिनै हुँदैन। सिन्डिकेटको तर्फ जसले पाइला बढाउँछ उसको पाइला त्यहाँ रोकिदिनै पर्छ सरकारले, र त्यो एउटा कानुन बनाउनुपर्छ, र त्यो कानुन त्यो कानुन सबैलाई लागू हुने खालको हुनुपर्छ, र त्यो कानुन लगाउने खोज्ने मात्रै होइन कि कानुन प्रभावकारी ढङ्गले लगाउनुपर्छ। जस्तै यही केसमा पनि मैले तपाईँलाई बताउनु पर्दा 37 चाहिँ व्यवसायीहरूलाई लगेर थुन्यो, श्रम मन्त्रालयले गृह मन्त्रालयलाई चाहिँ आग्रह गर्यो, गृह मन्त्रालयले लगेर थुन्यो। अब त्यहाँ कस्तो खालको छ भने गृह मन्त्रालयले किन व्यवसायीलाई मैले पक्रेर ल्याएँ भन्ने कुरा त्यो पक्रेर लाने व्यक्तिलाई पनि थाहा छैन, त्यसको कज के हो, कज के हो भन्ने कुरै थाहा छैन उसलाई। अब श्रम मन्त्रीले, अब यहाँ कर्मचारी तन्त्र कस्तो छ भन्नुहुन्छ भने श्रम मन्त्रीले यसको विरुद्धमा आवाज उठाए, निर्णय गरे, खारेज गरे, अब यसकै विरुद्धमा उनका कर्मचारी छन् क्या, मन्त्रालयभित्र रहेका कर्मचारी छन्। त्यो मन्त्रीले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा चाहिँ यो। अब गृहमन्त्रीले कदम चाले तर पुलिस प्रशासनले उनलाई सहयोगै गर्दैन, यो त मैले त्यो यो सम्बन्धता नै छैन, यो अस्ति मैले भर्खर देखेको कुरा हो। यो तपाईँको हामीले चाहिँ नि यो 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 व्यवसायहरू पक्रिसकेपछि एउटा चाहिँ टिम बनाएको रहेछ, त्यहाँ धीरू बस्नेत भन्ने डिआइजीको चाहिँ नेतृत्वमा एउटा टिम बनाएको रहेछ। त्यो टिममा म पनि गएँ, बोलाइयो म गएँ, गइसकेपछि उहाँले मलाई के भन्नु भने यो बायोमेट्रिक भनेको, यो माइग्राम्स भनेको, यो के बुझेकै छैन। हामीले त अब ल्याएर पक्रियो व्यवसायलाई त मुद्दा पो कसरी चलाउने होला, यहाँ त बडो अप्ठ्यारो पऱ्यो हामीलाई भन्नु। उहाँ लगायत तपाईँको चाहिँ एसएसपी पोखरेलजी हुनुहुन्थ्यो त्यहाँ, अरू लगायत उहाँहरूको टिम रहेछ। त्यो दिन मैले गएर उहाँलाई, मैले त योभन्दा अगाडि पनि गृहमन्त्रीलाई विषयमा राम्ररी यो कुरा बुझाएको थिएँ, मैले दुईचोटि गएर गृहमन्त्रीलाई यो सिन्डिकेटको विषयमा मैले उहाँलाई यो कुरा राखेको थिएँ, अनि उहाँले म सम्बन्धित मन्त्रीसँग कुरा गरेर म यसलाई यो काम त म गर्छु जसरी पनि भन्नुभएको थियो। त्यस पछाडि तपाईँको श्रम मन्त्रीलाई पनि हामीले सुरुमै गएर तपाईँ उहाँ मन्त्री हुने बित्तिकै यो विषयवस्तु हामीले एउटा ठुलो बुक बनाएर उहाँलाई यो यसको हिस्ट्री नै सबै लेखेर उहाँलाई दियौँ, हामीले जानकारी पनि गरायौँ यो गलत गरेर। उहाँहरूले हामी चाहिँ समय मिलाएर यो सबै कुराहरू बुझेर सिन्डिकेटलाई त अन्त गर्छौँ जसरी पनि भनेर प्रतिबद्धता सुरुमै जनाउनु भएको थियो हेर्नुहोस् है। तर अब उहाँले जनाउनु, तर कोअर्डिनेसन चाहिँ कर्मचारीहरू लेभलमा काहीँ पनि भएन। अब त्यहाँ गयो, अब डिआइजीसम्मलाई पनि यो विषयमा थाहा छैन, हामीले त्यहाँ लगेर ब्रिफ गऱ्यौँ, उहाँलाई चाहिने आवश्यकीय कागजपत्रहरू जे हामीसँग उपलब्ध थियो हामीले उपलब्ध गरायौँ। त्यस पछाडि अब जब उहाँहरूलाई अदालतमा पेस गर्ने बेला भयो, त्यो व्यक्तिहरूलाई अब अदालतमा पेस गर्ने बेला, त्यो बेलासम्म उहाँहरूसँग प्रुफ केही पनि छैन, कति लज्जास्पद होइन। पुलिस प्रशासनको चाहिँ उसमा गयो, हामी गइसकेपछि तपाईँहरूसँग के डकुमेन्टहरू छ के छन् त भन्दा हामीलाई हामीले कागज गरिदिउँ त्यहाँ, यो खास गरी विषयवस्तु यो भनेर हामी 5-6 व्यवसायीले बसेर त्यहाँ चाहिँ कागज गरिदिउँ उहाँहरूको विषयमा होइन। गलत हो, गलतलाई हामी कोही व्यक्तिको विपक्षमा होइन, तर यो गलत प्रवृत्तिको विपक्षमा हामीहरू यहाँ बोल्न आएका हौँ भनेर हामीले त्यहाँ गएर कुराकानीहरू गऱ्यौँ। गरिसकेपछि ती डकुमेन्टहरू जुटाएर हामीले त्यहाँ चाहिँ पठायौँ, त्यो पठाइसके त्यो पठाउने बेलासम्म पनि उहाँहरू अनियमै हुनुहुन्छ क्या, अन्यमा हुनुहुन्छ या उहाँहरू बिजनेसबाट चाहिँ त्यो काम गर्न चाहनुहुन्न क्या, कहीँ न कहीँबाट उहाँहरू पनि प्रभावमा पर्नु भएको छ। होनेस्टली मैले भन्नु पर्दा अब श्रम मन्त्रालयले श्रम मन्त्रीको कदममा चाहिँ सहयोग गर्नुको सट्टामा एउटा कर्मचारीले के गरेछ भन्दाखेरि, यो खास गरी मेडिकलको शुल्क चाहिँ के हो त, सरकारले तोकेको मेडिकल शुल्क के हो, हामीले 3,000 भनिरहेको छौँ, 2940 पुरुषको हकमा र 3100 महिलाको हकमा भनेर भनिरहेको छौँ। बायोमेट्रिकवालाहरूले 4500 हो, यो नै अधिकारीको सरकारले निर्णय गरेर दिएको भनेर बायोमेट्रिकवालाहरूले भनिरहेका छन्। खास चाहिँ निर्णय चाहिँ के हो त भनेर पुलिसले पत्र लेखेको छ श्रम मन्त्रालयमा। श्रम मन्त्रालयको एउटा कर्मचारीले निर्णय चाहिँ होइन टिप्पणी पठाएछ, हेर्नुहोस् है, टिप्पणीदेखि नै सुरुदेखिको टिप्पणी नै लिएर पठाइदियो भने उसले त मन्त्रालयको तपाईँको भित्रको चाहिँ भुँडी सुनी सबै निकालेर चाहिँ कतै लगेर दियो, त्यो प्रभावमा पऱ्यो। अब के लेखेको रहेछ त्यहाँ भन्दाखेरि 5,097 रुपियाँसम्म पैसा चाहिँ लिन पाउने खालको एउटा चाहिँ टिप्पणी उठाएको रहेछ त्यहाँ, हेर्नुहोस् है। तर त्यो त एउटा टिप्पणी भन्ने निर्णय त होइन नि त, भनेपछि निर्णय त 4500 रुपियाँ लिन पाउने गरी सरकारले काहीँ कतै निर्णय गरेकै छैन, तर त्यो कर्मचारीले चाहिँ के हो त भन्दाखेरि 4500 लिन पाउँछ नै भन्ने खालको भावसहितको पत्र लेखेर पठाउनु। अब भनेपछि श्रम मन्त्रीले के भनिरहेको छ भन्दा, धेर पैसा लिए स्वास्थ्य परिषदको नाममा धेर पैसा लिएर यिनीहरूले गलत गरे भनेर श्रम मन्त्रीले खारेज गरिरहेका छन् बायोमेट्रिक प्रणाली।
अब उनैको कर्मचारीले चाहिँ 4500 रुपैयाँ लिँदाखेरि खासै आपत्ति होइन भन्ने जस्तो खालको पत्र लिएर पठाइरहेछ भनेपछि त्यो मन्त्रीको कदम कहाँ गएर टुङ्गिन्छ लु भन्नुहोस् कसरी सक्सेस हुन्छ त्यो मन्त्री सपोर्ट छैन सपोर्टै छैन कोअर्डिनेसनै छैन एकअर्का बिचमा कर्मचारीहरू यस्तो छन् यो देशका हजुर अब सरकारले यस्तो पनि कुराहरू छ कि सरकारले एकैचोटि कडाई गर्न खोज्यो जुन नियमन गर्ने एउटा कानुनको अभाव छ जस्ता कुराहरू पनि आइरहेका छन् छनलाई चाहिँ होइन कानुनको अभाव त छँदै छैन नेपाल सरकारको कानुनमा सिन्डिकेटलाई प्राथमिकतामा राख्ने भन्ने कुनै छैन सिन्डिकेट गर्न हुँदैन भन्ने नै छ यसमा के छ भने प्रतिस्पर्धात्मक रूपमा कसैले चाहिँ व्यवसायहरू गर्न पाउनुपर्ने प्रतिस्पर्धाको चाहिँ एउटा कानुनको ठ्याक्कै मलाई लाइन आएन प्रतिस्पर्धाको कानुन छ त्यहाँ त्यो गर्न पाउने भन्ने बित्तिकै सिन्डिकेट गर्न पाइँदैन यो अहिलेको केस भनेको सिन्डिकेटभित्र पस्ने पर्ने केस हो अनि यस्तै एक दुईवटा चाहिँ केसहरूमा सर्वोच्च अदालतमा चाहिँ मुद्दा परेका छन् र सर्वोच्च अदालतको नजिरमा पनि सिन्डिकेट गर्न पाइँदैन भन्ने खालको नजिर सर्वोच्च अदालतले पनि बनाएको छ भनेपछि नेपालको कानुनले प्रशस्त रूपमा सिन्डिकेटधारीहरूलाई चाहिँ कारवाही गर्ने अधिकार दिएको छ यो कानुनको अभाव छँदै छैन सिन्डिकेटको विरुद्धमा काम गर्नको लागि अभाव छँदै छैन मात्रै अभाव भनेको इच्छा शक्ति हो इच्छा शक्ति नभएको न प्रभावमा पर्ने बानी मात्रै गलत हो तर कानुन त पर्याप्त मात्रामा छ अब यो सिन्डिकेट तोड्न चाहिँ के गर्नु पर्ला त सिन्डिकेट तोड्नलाई अब सिन्डिकेट गर्नै दिन भएन सिन्डिकेट तोडियो भने भनियो तर कार्यान्वयन गरिँदैन यो कदमलाई यसलाई कन्टिन्युटी दिनु पर्यो कन्टिन्युटी दिनु पर्यो जस्तै भनौँ न अब यातायातको सिन्डिकेट तोडियो भनेर भने आज तोड्न त तोडियो रियालिटीमा भयो के त भन्दा मयूर यातायातले आफ्ना गाडी कुदाउन पायो ढुङ्गा मुढा हानेनन् अरूले अरू व्यवसायीले त्यति मात्रै भएको छ अहिलेसम्म त्योभन्दा बाँकी केही भएकै छैन प्रत्यक्ष अनुभूति हुने गरी हामी त हिँडिरहेछौँ नि माइक्रोमा चढिरहेछौँ गाडीमा चढिरहेछौँ केही भएको छ र त्यो छैन त्यसलाई कन्टिन्युटी दिनु पर्यो अब त्यहाँ कत्रो खेल खेलियो भनौँ न तपाईँ विभागको त्यो बेलाको चाहिँ डिजीलाई घरि यता तान्ने घरि उता तान्ने घरि के गर्ने घरि यसले मात्रै गरे होइन भन्ने मन्त्री नै त्यसमा लाग्ने अब मन्त्रीको अभिव्यक्तिहरू कुनै कुनै बेला गृहमन्त्रीले पक्रे भने म छुटाउँछु भनेर भन्ने अर्को मन्त्रीले है सम्बन्धित मन्त्रीले अब यस्ता खालका मन्त्रीहरू नै कन्टिन्युटी भइरहेको यिनीहरूको चाहिँ सोचमा परिवर्तन आएर पनि त यो देशमा कहिले पनि परिवर्तन पनि हुँदैन सिन्डिकेट पनि चलि नै रहन्छन् तर होइन एक स्टेप अब हामी अगाडि बढ्नुपर्छ है नेपाली जनताको लागि काम गर्नैपर्छ अब हामीले जनताले जुन ढङ्गले विश्वास गरेका छन् अहिलेको सरकारलाई त्यो देखाउनुपर्छ र हामीले काम गर्नुपर्छ भन्ने हो भने अहिलेका मन्त्रीहरूको सोचमा परिवर्तन आउन जरुरी छ जस्तै श्रम मन्त्री गोकर्ण विष्ट गृहमन्त्री रामबहादुर थापा बादल यी दुईवटा मन्त्रीको अनुसरण अरू बाँकी मन्त्रीहरूले गरे भने यो देशमा परिवर्तन आउनलाई सम्भव छ जस्तो यहाँले भन्नुभयो जस्तो अब जनताको एउटा ठुलो अपेक्षाका बिच वर्तमान सरकारले केही सकारात्मक काम गरिरहेका छ त्यसका लागि हामीले सलाम गर्नै पर्छ धन्यवाद दिनै पर्छ तर जुन बजारमा मौलाएको एउटा कालो बजारी छ महँगी छ भ्रष्टाचार छ कर्मचारी तन्त्रकै कुरा गरौँ एउटा राजनीतिक संरक्षणमा लागेर कर छुट गर्नेदेखि लिएर धेरै समस्याहरू बन्छन् यसले गर्दाखेरि यो विकृतिमा अलिकति नियन्त्रण गर्नलाई अलिकति यो समस्या हावी हुने हो कि जस्तो पनि देखिन्छ कसरी अब यसमा कर्मचारीहरूलाई कारवाही गर्न सक्ने हिम्मत राख्नुपर्छ मन्त्रीहरूले कर्मचारीलाई कारवाही नै गर्नुपर्छ कारवाही गरेर तपाईँको चाहिँ त्यो अब के छ नियममा मैले ठ्याक्कै बुझाएको छुइनँ निकाल्न मिल्छ भने त्यस्तो खालको कर्मचारीलाई प्रमाण पाइसकेपछि फायर गर्न सक्नुपर्छ नत्र भने कुनै हालतले पनि त्यो कर्मचारीले तपाईँले गरेको काम सक्सेस हुन दिनेवाला नै छैन यसमा दिँदैनन् कुनै पनि हालले यहाँ पनि जताततै तपाईँ अब जस्तै भ्रष्टाचारको कुरा तपाईँले गर्नुभयो काहीँ गएर चाहिँ कसैको पसललाई सिल गरिन्छ देख्छौँ नि हामी सिल गरिन्छ सिल गरेको कुरा चाहिँ टेलिभिजन बनाइन्छ पत्र पत्रिकामा हालिन्छ सबै कुरा हार हो गरेर देखाइन्छ अब दुई चार दिनपछि तपाईँ जानु त्यो सिल तोडिसकेको खोलिसकेको हुन्छ समाधान कसरी भयो त उसले के गर्यो त्यस पछाडि भन्दाखेरि त्यो कुरा बाहिर ल्याइदिने उसले के गर्यो त भन्दाखेरि अब जस्तै कसैले कर तिरेन भनेर कोही कोही व्यक्तिहरू व्यवसायहरूलाई पक्रेको देखिन्छ होइन कर तिरेन भने उसलाई पक्रेको कुरा देखाइन्छ त्यस पछाडि के भएर उसले फेरि त्यो व्यवसाय सञ्चालन गर्न पायो भन्ने कुरा देखाइँदैन होइन त्यो के हो त भन्दाखेरि इमान्दारीका साथ भन्नुपर्दाखेरि त्यो बिचमा बन्द भएदेखि खोलिनुसम्मको बिचमा त्यो व्यक्तिले पार्ने प्रभाव पैसा खुवाउने ठाडो भाषा भन्नुपर्दा यहाँ खुलेर पैसा खुवाएर काम गर्ने चलन छ त्यो गरिएको हुन्छ चाहे त्यो कालोबजारीको कुरा गर्नुहोस् तपाईँ भ्रष्टाचारको कुरा गर्नुहोस् तपाईँ अन्य विभिन्न विषयहरूको कुरा गर्नुहोस् तपाईँ अनि अब त्यो जसले गर्छ भने उसको मनोबललाई कसरी गिराउने भन्नेतिर जाइन्छ जस्तै गृहमन्त्रीले चाहिँ अब ती काम ढिलो गर्ने ठेकदारहरूलाई चाहिँ पक्रिन्छु म भनेर भने भनिसकेपछि गृहमन्त्रीले कसरी पक्रिन पाउँछन् त्यो उनको अधिकार क्षेत्रभित्र पर्ने कुरै होइन ल पक्रेर पक्रिउँदा कसरी पक्रिँदो रहेछ हामी हेर्छौँ
भन्ने अनि त्यसमा चाहिँ मन्त्रीसम्मले पनि त्यही प्रकारको अभिव्यक्ति दिइसकेपछि त्यो सम्बन्धित मन्त्री जो गृहमन्त्री उसको मनोबल कसरी बढ्छ, कसरी उसले काम गर्ने सपोर्ट नगरिसकेपछि रथमा चढे तपाईँको चाहिँ रथलाई चाहिँ हामीले बोकेर हिँडिरहेका छौँ भने अब चारवटा पाङ्रातिर चारैवटा ठाउँमा हामीले बोकिरहेको छौँ, एउटा पाङ्रो बोक्ने चाहिँ व्यक्तिले चाहिँ अब खुल्च्याउन थाल्यो भनेदेखि अब त्यो रथ कसरी चाहिँ तपाईँको सम्बन्धित ठाउँमा पुग्न सक्छ र पुग्नै सक्दैन। हजुर, पक्कै पनि एउटा अम्लाले एट्याक गर्नु र पाँचवटा हातले यसरी एउटा लड्नुमा फरक नै हुन्छ। अब समृद्ध नेपाल सुखी नेपालीको एउटा राष्ट्रिय नारालाई व्यवहारमा उतार्नका लागि चाहिँ मेडिकल व्यवसायीहरूको भूमिका चाहिँ कस्तो रहन जाला? यस्तो अब स्वास्थ्य व्यवसायहरूको भूमिका त हेर्नुहोस् अब रहन्छ नै, किनभने स्वास्थ्य भन्नु नै तपाईँको जस्तै समृद्ध नेपालसँग जोडिएको विषयवस्तु हो। एउटा देश समृद्ध हुनको लागि त्यो देशको नागरिक समृद्ध हुनुपर्ने हुन्छ सबभन्दा पहिले, त्यो व्यक्ति समृद्ध हुनको लागि सबभन्दा पहिले ऊ त्यो व्यक्ति स्वस्थ हुनुपर्छ, फिजिकल्ली होस् या मेन्टल्ली होस् त्यो व्यक्ति स्वस्थ हुनुपर्छ। जब स्वस्थ व्यक्ति भन्छ त्यो स्वस्थ व्यक्तिको विचारहरू पनि स्वस्थ विचारहरू आउन थाल्छ, ऊर्जाशील पोजिटिभ कुराहरू आउन थाल्छन्। त्यसको कारणले गर्दाखेरि समग्र चाहिँ अब सबै समग्र नागरिकहरूमा परिवर्तन आइसकेपछि, नागरिकहरू समग्र रूपमा स्वस्थ भइसकेपछि त्यो स्वस्थ नागरिकहरूले आखिरी स्वस्थ र समृद्ध देशै निर्माण गर्ने हो। संसारमा यो कुराहरू देखिन्छ, त्यसमा महत्त्वपूर्ण भूमिका स्वास्थ्य कर्मीहरूको हुन्छ नै हुन्छ, यसमा त कुनै दुई मत छ जस्तो मलाई लाग्दै लाग्दैन। तर यस्तो खालको एउटा संवेदनशील विषयमा पनि चाहिँ यी विभिन्न प्रकारका अफवाहहरू आउनु चाहिँ मर्यादित नहुने खालका कुराहरू आउनु यो चाहिँ एउटा अत्यन्तै दुःख लाग्दो कुरा हो। तर त्यसो अब हुँदैन भन्ने कुरामा हामी आशावारी छौँ र सरकार अब जो अहिले बनेको छ त्यो सरकारले यो कुरालाई कन्टिन्युटी दिन्छ भन्ने कुरामा हामी समग्र नेपालीहरू आशावारी छौँ, ताकि निर्णय गरिदिने र छोडिदिने भने चाहिँ यो चाहिँ के भने बच्चा जन्माउने र छोड्ने, बच्चा जन्माएर तपाईँले त्यसको पालन पोषण नगरी छोडिदिने हो भने त्यो बच्चाको हालत के हुन्छ, अर्थ निर्णय गरेको हो भने त्यो निर्णयलाई परसम्म पुर्याउनको लागि कन्टिन्युटी दिनु पर्यो, त्यसको लागि एक्लोपन फिल गर्नु परेन, कुनै मन्त्रीले पनि कुनै चाहिँ राम्रो काम गर्ने कर्मचारीले पनि, त्यसको लागि करोडौँ नेपालीहरू उनीहरूको पछाडि छन्। अहिले नेपालीहरू त्यति चाहिँ अनपढ मात्रै छैनन् क्या, सचेत नेपालीहरू बनेका छन् र ती सचेत नेपालीहरूले हरेक कुराको मूल्याङ्कन गरेका छन्, सक्ने नेपाली बनेका छन् र उनीहरूले मूल्याङ्कन गरेका छन्। त्यो मूल्याङ्कन गर्दाखेरि चाहिँ राम्रो काम गर्ने व्यक्ति चाहे त्यो मन्त्री होस् चाहे अन्य व्यक्ति होस् उसको नम्बर धेर आउँछ आउँछ, नेपाली जनताले उसलाई धेर नम्बर दिन्छन् दिन्छन्, त्यसको लागि आत्तिनु पर्ने पनि आवश्यकता छैन, एक्लो फिल गर्नुपर्ने आवश्यकता छैन, समय फेरि पनि आउँछ, परीक्षाको घडीमा फेरि पनि जुझ्नु नै छ, समृद्ध नेपाल बनाउनको लागि गर्ने काम भनेको यति मात्रै होला र कतिजना कतिजना हामीले अगाडि यस्ता खालका चाहिँ पहाडहरू फोर्दै जानुपर्ने, कतिजना कतिजना यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ हामीले पन्छाउँदै जानुपर्ने, माफियाहरूलाई पन्छाउँदै जानुपर्ने, यस्तो कार्टेलिङ गर्ने सिन्डिकेट गर्ने गरिब कामदारहरू गरिब जनताहरूलाई ठग्ने व्यक्तिहरू यिनीहरूलाई कतिजना कतिजनालाई पन्छाउनु पर्ने, यी दुई चारजनाकै वरिपरि लागेर हामीले यसैमा अलमल्यौँ भने त यो देश त समृद्ध कहिले बन्दैन। हेर्नुहोस् अझै ठुलो हिम्मत ठुलो कुटु ठुलो दिमाग फराकिलो सोच स्वस्थ विचारद्वारा अहिलेको सरकार एकदम निडरताका साथ यस्ता कुराहरूलाई चिर्न अगाडि बढ्नुपर्छ हेर्नु समृद्ध नेपाल बनाउनुको लागि। हजुर, नेपाल यति शिक्षित चाहिँ भइसक्यो कि राम्रो गर्ने राम्रो काम गर्नेलाई एउटा सलाम पनि गर्न सक्छ, नराम्रो गर्नेलाई एउटा कट गरेर ल्याउन सक्ने पनि भइसकेका छ, सोसियल मिडिया यति नलेज चाहिँ राख्नुपर्छ। अब यो जो ठगिरहेका छन् एउटा भनौँ न पछाडि एउटा जुन एउटा छुरा प्रहार गरिरहेका छन् अगाडि हाँसी हाँसी उहाँहरूले सोच्ने बेला आइसकेको, महत्त्वपूर्ण समय दिनुभयो यसको लागि धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू धेरै दिन अगाडिदेखि म राख्न खोजिरहेको मिडिया मार्फत यहाँहरूले चाहिँ त्यो मेरा कुराहरू सम्बन्धित व्यक्तिहरूसँग पुग्नको लागि सम्बन्धित स्पेसियली भन्नुभयो त्यो गरिब कामदारहरू जो अहिले मलेसिया जान पाइन भनेर छटपटिएको अवस्था होला काठमाडौँतिर, उनीहरूको लागि चाहिँ यो अहिले खास केही पनि भएको होइन, मलेसिया नजाँदैमा नेपाली मलेसिया नजाँदैमा नेपाल डुब्ने पनि होइन र नेपाली जनताले कामै चाहिँ नपाउने पनि होइन। अहिलेको यथास्थितिमा म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, अहिलेको यथास्थितिमा मलेसिया कुनै पनि हालतले नेपाली कामदारहरू पठाउने हुँदैन, त्यो नेपाल देशको लागि राष्ट्रको लागि व्यक्तिको लागि हरेक अर्थतन्त्रको लागि पनि त्यो सबभन्दा ठुलो घातक बन्ने छ। अहिलेकै परिस्थितिमा श्रम सम्झौता नगरिकन र यी कार्टेलिङहरू जो लगाइएका छन् अहिले खारेज गरेका कुराहरू मलेसियाद्वारा पनि स्वीकृत नहुन्जेलसम्मको लागि नेपाली कामदारहरू मलेसिया पठाउन कुनै पनि हालतले हुँदैन।
आज दिनमा पाँचवटा लास एउटा कफनमा बाकसमा बन्द भएर आएका छन् भने अझ यसले झन् त्यो बाकसहरू अझ धेरै आउँछ। यो दृष्टिलाई निहालिराखेर अझ पनि हामीले इग्नोर गर्ने हो भने यो एकदम सही कुरा है त। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल व्यवसाय सङ्घका अध्यक्ष सीताराम रेग्मी। आज हामीले सरकारले जुन यो बायोमेट्रिक भिएलएम प्रविधि मार्फत नेपाली कामदार विदेश जाँदा ठगिएको भन्दै केही समयका लागि कामदार पठाउन रोकेको छ, यसमा केही व्यवसायी सरकारी कदमको पनि विरोध गरिरहेका छन् र यिनै विषयवस्तुमा हो चाहिँ यो के कुरा त? यिनै विषयवस्तुलाई आज उजागर गर्ने कोसिस गर्यौं। आजको लागि माउन्टेन सम्वादको समय सकिसकेको छ। म विनिता अहिलेलाई बिदा चाहन्छु। भोलि फेरि नयाँ पात्रका साथ उपस्थित हुने बाचा गर्दै माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।